नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम व्यक्ति विशेषमा। व्यक्ति विशेष कार्यक्रम अन्तर्गत आज हामी एकजना विशिष्ट व्यक्तित्वको घरमा आइपुगेका छौँ। उहाँ हुनुहुन्छ रम्भा मिश्राज्यू। आउँ त उहाँको स्वागत गरौँ। मैम, कार्यक्रममा स्वागत, नमस्कार। धन्यवाद। सबभन्दा पहिला हामी यस कार्यक्रमको सुरुवातमा हजुरको परिचय जोड्न चाहन्छौँ। कृपया आफ्नो परिचय हाम्रा दर्शकहरूलाई गराइदिनुहोस्। नमस्कार, म रम्भा मिश्र, जनता समाजवादीको केन्द्रीय सदस्य र विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध रहेको छु। हजुरको बाल्यकाल र प्रारम्भिक शिक्षाको बारेमा केही थप जानकारी उपलब्ध गराइदिनुहोस्। मेरो बाल्यकाल साह्रै नै रमाइलो बितेको छ र एक ठाउँमा होइन, विभिन्न ठाउँमा म बसेको छु। बुवा चाहिँ सरकारी जबमा भएको हुनाले जनकपुर, विराटनगर, काठमाडौँ र दाङमा म बसेको छु र दाङमा मैले चाहिँ एसएलसीको परीक्षा चाहिँ दाङबाट दिएको छु। प्राथमिक शिक्षाहरू चाहिँ विराटनगर, काठमाडौँ, जनकपुर र दाङमा भएका छन्। हजुर। बिहे र त्यसपछिको पारिवारिक जीवनको बारेमा पनि केही थप जानकारी उपलब्ध गराउन सक्नुहुन्छ भने गराइदिनुहोस्। हजुर, मेरो बिहे चाहिँ साह्रै सानो उमेरमा भएको छ। म 13 वर्षको हुँदाखेरि मेरो बिहे भयो र बिहेपछि चाहिँ मैले पढाइ आफ्नो कन्टिन्यू नै राखेँ, किनभने हाम्रो एउटा मधेसमा एउटा चलन छ, गौना भन्ने चलन छ, जुन माइतीबाट घरमा पठाइन्छ त्यसलाई गौना भनिन्छ। त्यो चाहिँ गौना मेरो बिहेको बेलामा चाहिँ भएन, किनभने मेरो उमेर ज्यादै सानो थियो र मेरो शिक्षा दीक्षा पनि कन्टिन्यू थियो। त्यसै कारणले गर्दाखेरि 7 वर्षपछि मेरो गौना भयो र त्यो बिचमा मैले आफ्नो पढाइ लेखाइहरू सम्पन्न गरेँ। मैले मास्टर्ससम्म गरेको छु। हजुर। हजुरले जसरी जोड्नुभयो कि तपाईँको बिहे सानो उमेरमै भयो अनि पढाइ त्यसपछि हजुरले कन्टिन्यू गर्नुभयो। त्यो बिहेपछि अलिकति गाह्रो हुन्छ, जिम्मेवारी पनि थपिन्छ अनि घर गृहस्थीलाई पनि हेर्नुपर्छ, सबैलाई हेर्नुपर्छ। त्यो बिहेपछिको तपाईँको जुन उच्च शिक्षा हासिल गर्ने काम थिए, एउटा प्रयास थिए, त्यसमा तपाईँको श्रीमानको कतिको साथ पाउनुभयो तपाईँ? जसरी कि मैले भनिहालेँ, मेरो ज्यादा नै सानो उमेरमा बिहा भयो। श्रीमानको शिक्षा दीक्षा पनि त्यतिखेर कम्प्लिट भएको थिएन। उहाँ पनि बिहे पश्चात 4 वर्षको लागि उहाँ चाहिँ आफ्नो स्टडिजको लागि बाहिर जानुभयो। उहाँले केरलबाट मेकानिकल इन्जिनियरिङ गर्नुभएको छ। त्यसरी उहाँ बाहिर पढ्न जाँदाखेरि मेरो पनि पढाइ यहाँ कन्टिन्यू थियो नेपालमै। अनि त्यसबिचमा आफ्नै घर परिवारमा आफ्नै पेरेन्ट्ससँग बसेको हुनाले धेरै बढी जिम्मेवारी ममा थिएन। त्यसरी चाहिँ आफ्नो शिक्षा दीक्षा पहिले मैले पुरा गरेँ। त्यसपछि मेरो 7औं वर्षमा मेरो गौना भयो। त्यसपछि मैले आफ्नो घर परिवार सम्हालेँ। यो बिचमा मेरो प्यारेन्टको भूमिका रह्यो। मलाई मेरो व्यक्तित्व निखार्नमा, मलाई पढाइ लेखाइमा सहयोग गर्नमा र अभियसली श्रीमानको पनि भूमिका थियो। उहाँले पनि त्यसमा साथ दिनुभएको थियो। तपाईँ एउटा लोकप्रिय वरिष्ठ पत्रकार पनि हुनुहुन्छ। यो पत्रकारिताको सुरुवात कसरी र कहाँबाट भयो? म सानो छँदाखेरि चाहिँ मेरो डक्टर बन्ने इच्छा थियो, तर विभिन्न कारणले अब यसलाई एउटा जुन बिहे भयो त्यसलाई पनि एउटा ब्यारियरको रूपमा लिन सक्नुहुन्छ। त्यो विभिन्न कारणले गर्दाखेरि मैले आफ्नो डक्टरी पढाइ मैले पढ्न सकिनँ र बिस्तारै त्यसपछि म घर जम्मा गएँ। हजुर। घर जम्मा गएपछि म चाहिँ आफ्नो मेरो जुन एउटा बाहिर काम गर्ने इच्छा थियो, एउटा आफ्नो व्यक्तित्व निखार्ने जुन मेरोमा इच्छा थियो, त्यो चाहिँ मेरो बच्चाहरू जब नानीहरू अब अलिकति हुर्के त्यसपछि मेरो मनमा इच्छा त थियो। इभन मैले आफ्नो मास्टर्स डिग्री चाहिँ मेरो बच्चाहरू हुर्किसकेपछि अनि मैले यहाँ कम्प्लिट गरेको छु। मैले वीरगन्जको यही ठाकुराम कलेजमा आफ्नो शिक्षा मास्टर्ससम्म मैले पुरा गरेँ र त्यसपछि मेरो इच्छा जुन बाहिर काम गर्ने एउटा मान्छे जन्मिएको छ भने एउटा घर परिवारमै बस्नको लागि नभएर बाहिर एउटा केही समाजको लागि केही दिन सकौँ भन्ने मेरो इच्छा थियो र त्यस अन्तर्गत मैले टेलिभिजनमा पनि मेरो इन्ट्रेस्ट थियो। त्यसमा मैले टेलिभिजन न्युज रिडरको लागि मैले नेपाल टेलिभिजनमा मैले मौका पाएँ
विभिन्न कारणले त्यसलाई पनि मैले कन्टिन्यू गर्न सकिनँ। तर पछि आएर वीरगन्जमै टेलिभिजन च्यानलहरू खुल्यो, त्यसमा मैले चाहिँ पत्रकारितालाई चाहिँ मैले अगाडि बढाएँ। हजुर। गर्दा गर्दै यो समाजसेवामा जानुपर्छ या समाजसेवा गर्नुपर्छ, यसतिर तपाईँ कसरी उन्मुख भयो अथवा तपाईँले कसरी मतलब यसमा रुचि आयो? मलाई पत्रकारिता भन्दा पहिले पनि मलाई समाज सेवा गर्ने सुरुदेखि नै इच्छा थियो। डक्टर बन्नु, पत्रकारितामा जानु अथवा पोलिटिक्समा जानु, म सबैलाई एउटा समाज सेवाको एउटा प्लेटफर्मको रूपमा मान्छु। मान्छे भएर जन्मेपछि आफ्नो समाजलाई केही दिएर जान सक्नुपर्छ भन्ने मेरो आन्तरिक इच्छा हुन्छ। त्यही भएर मैले पहिले पत्रकारिता गरेँ र त्यसपछि मैले विभिन्न सङ्घ संस्थाहरूमा मैले आफूले आबद्ध गरेँ। जसरी एउटा ग्रिन सिटी हाम्रो वीरगन्जमा संस्था छ, हजुर पनि त्यसको सदस्य हुनुहुन्छ। त्यसमा मैले जोइन गरेँ। हाम्रो वीरगन्जमा मानव सेवा आश्रम छ, त्यसमा मैले गरेँ। रोटरी क्लबमा मैले जोइन गरेँ। रोटरी क्लबमा म अहिले प्रेसिडेन्ट छु। र यो मेरो लामो यात्रा जुन छ, यो समाज सेवाको लागि मैले सुरुवातदेखि नै मेरो मन थियो र मैले यसमा विभिन्न मैले मौका पनि पाएँ। त्यसमा मेरो सबै साथी र सङ्गीहरूको सहयोग रह्यो र अहिले पनि म आफूलाई राजनीतिक हिसाबले म राजनीतिमा पनि अहिले गएको छु। विगतको स्थानीय चुनावमा मैले उपमेयरको चुनाव लडेको थिएँ तत्कालीन राष्ट्रिय जनता पार्टीबाट। र यो सबैको एउटै निचोड छ, मैले जसरी पनि समाज सेवा गर्न चाहन्छु। हजुर। रम्भा मिश्राजी भनेपछि हामी भन्न सक्छौँ एउटा बहुआयामी प्रतिभा। जसरी हजुरले जोड्नुभयो वैवाहिक जीवनको सँगसँगै पत्रकारिता, समाजसेवा, त्यसको लगत्तै तपाईँले यसमा राजनीतिमा पनि आउनुभयो र यो राजनीतिक जीवनतिर यो समाजसेवा गर्दा गर्दै कसरी तपाईँ प्रेरित हुनुभयो र राजनीतिमा जानुपर्छ किन यस्तो लाग्यो हजुरलाई र कहाँबाट सुरुवात गर्नुभयो? यो समाज सेवा गर्दा गर्दै अब एउटा नयाँ प्लेटफर्मको म खोजीमा थिएँ। त्यो चाहिँ संयोगवश मैले पाएँ। मलाई अफर आयो राजनीतिक पार्टीहरूबाट, विभिन्न धेरै पार्टीबाट अफर आयो। तर म मधेसको राजनीतिमा मधेसी भएको हुनाले मैले एउटा मधेसी पार्टी चुज गरेको छु र एउटा मधेसी भएको हुनाले खालि मधेसमा मैले सेवा गर्ने होइन, म पुरै देशमा, म विश्वमै सेवा गर्न चाहन्छु। एउटा प्लेटफर्म मैले चाहिँ राजनीतिक पार्टीको रूपमा पाएको छु र यसलाई आगामी दिनहरूमा अझ सशक्त रूपमा मैले यसलाई अरू टाइम दिएर यसमा गर्नेछु भन्ने मेरो चाहना छ। हजुरले जोड्नुभयो जसरी तपाईँ उपमेयरमा पनि लड्नु भएको थिए र उपमेयरमा तपाईँले विशेष परिस्थितिवश तपाईँ त्यो स्थानीय निकायसम्म पुग्नु भएन। तर वीरगन्जमा सबै जनताले भन्छन् कि रम्भा मिश्राजी चुनाव हारेर पनि जित्नुभयो। के छ यो कहानी? अब यो म सबै हाम्रो जुन वीरगन्जको जनता हुनुहुन्छ, उहाँले पक्कै पनि मलाई माया गर्नुभएको छ र मैले वीरगन्जको जनताले मात्रै होइन, म आफैलाई पनि महसुस हुन्छ मलाई कि म हारेको छैन। मैले एक्सपिरियन्स गेन गरेको छु र यो चुनावले मलाई धेरै ठुलो पहिचान दिएको छ र म यसलाई वीरगन्जको जनताको म आभारी छु। उहाँहरूले मलाई यस्तो जुन यो ममा सोच आउँछ, मनमा जुन यो कन्फिडेन्स आउँछ, जुन आत्मविश्वास आउँछ, उहाँहरूले मलाई गरिदिनु भएको छ। म ज्यादै भाग्यमानी छु जो म वीरगन्जको जनताको यति नजिक छु र उहाँहरू म यति नजिक हुनुहुन्छ। राजनीतिमा जानु छ भनेर हजुरले समाजसेवामा लाग्नु भएको हो कि राजनीति तपाईँले समाजसेवाको लागि रोज्नुभयो? यो जानकारी गराइदिनुहोस्। म समाज सेवा गरेर राजनीतिमा जान्छु भनेर मैले कहिले पनि सोचेको थिएन। मलाई राजनीतिमा जानुभन्दा 2-3 दिन पहिलादेखिसम्म मलाई थाहा थिएन कि म राजनीतिमा जानेवाला छु। यो अचानक एउटा अफर आयो, त्यसमा मैले केही दिन सोचेँ म जाउँ कि नजाउँ, किनभने मलाई पनि एउटा डर जस्तो थियो कि राजनीति भन्छन् कि धेरै यसो भन्नमा आउँछ धेरै गन्दा खेल हो यताउति भनेर। त्यसरी मैले कमसेकम 2 महिना मैले सोच्नको लागि मैले टाइम लिएँ र अन्ततः मलाई के लाग्यो भने कुनै पनि प्लेटफर्म नराम्रो हुँदैन। चाहे म सामाजिक संस्थाबाट जाउँ अथवा म मिडिया मार्फत जाउँ अथवा म पोलिटिकल पार्टी मार्फत जाउँ, आखिर गोल मेरो समाज सेवा नै हो।
त्यसैले मैले यसलाई अन्ततः मैले चुने र यसले गर्दाखेरि के हुन्छ भने राजनीति एउटा यस्तो प्लेटफर्म हो जसले एउटा विशाल एउटा प्लेटफर्म दिन्छ र त्यो प्लेटफर्ममा हरेक जनतासँग जुन सङ्घ संस्था मार्फत जुन जनतासम्म हामी पुग्न सक्दैनौँ त्यो चाहिँ यो भोट मार्फत, किनभने घर दैलोमा गएर हरेक जनताको पीर मर्का बुझिन्छ, हरेक घरमा गइन्छ। त्यसले मलाई लाग्छ कि यो मैले घर घरमा गएर मान्छेलाई चिन्ने, मान्छेको मनको कुरा बुझ्ने र उहाँलाई अलिकति भए पनि मैले समाज सेवा गर्ने मौका पाएको छु। हजुर रोटरी क्लबमा पनि आबद्ध हुनुहुन्छ। रोटरी वर्ष 2020-21 को लागि हजुर एउटा यसको क्लबको अध्यक्षको रूपमा पनि हुनुहुन्छ। तपाईँको 19-20 को अध्यक्षको पदमा पनि हुनुहुन्छ। तपाईँको काँधमा थप जिम्मेवारी थपेको छ। यो क्लब के कस्तो गतिविधिहरू गर्छन् अनि यसमा के भइराखेको छ वीरगञ्जमा, जानकारी गराइदिनुहोस्। यो म रोटरी क्लब अफ वीरगञ्ज मेट्रोपोलिसमा म आबद्ध छु। अहिले म प्रेसिडेन्ट छु यसको। यसमा यो एउटा सामाजिक संस्था हो जसले जनताको सेवा नै गर्ने गर्दछ। यसमा खास गरिकन अहिलेसम्म यो पोलियोको क्षेत्रमा पोलियो उन्मूलन को लागि यसले अभिभारा बोकेको थियो र लास्ट इयर हामीले अहिले 2019 को अक्टोबरमा यसले हामी 24 अक्टोबरमा हाम्रो यो पोलियो डे हुन्छ। त्यसमा हामीले यसपालि चाहिँ पोलियो डे अब पोलियो हाम्रो देशबाट होइन पुरा विश्वबाट सकिएको हामीले घोषणा यसपालि गऱ्यौँ र यस्तै अब जस्तै रुबेल्स मिजिला हुन्छ। त्यसपछि रोटरी जुन छ रोटरी कनेक्ट्स द वर्ड्स भन्ने नारा छ। रोटरीले पुरा वर्डलाई कनेक्ट गरिरहेको हुन्छ र अब अहिले चाहिँ हाम्रो अब यो पोलियोको मिसनपछि अब हामीले लिटरेसीको राखेका छौँ कि हरेक वर्ग लिटरेट हुनुपर्छ अबको युगमा, यो 21औं शताब्दीमा। त्यसैले अब हाम्रो जुन नारा छ त्यो चाहिँ एभ्रिबडी इज लिटरेट भनेर हामीले नारा लगाएका छौँ यसपालि। हजुर राजनीतिमा सक्रिय हुनुहुन्छ र एउटा लोकप्रिय नेताको तपाईँको छवि रहेको छ। अहिले हाम्रो देशमा नागरिकता विधेयक चर्चामा छ। तपाईँको यस विधेयकप्रति कतिको सन्तुष्टि छ, तपाईँको सहमति छ अथवा असहमति हो, के कस्तो तपाईँको विचारधारा रहेको छ, जानकारी गराइदिनुहोस्। 2063 सालको जुन नागरिकता सम्बन्धी ऐन थियो त्यसमा चाहिँ यसमा हाम्रो भारतबाट जुन विवाह गरेर नेपाल आउने महिलाहरू छिन् उहाँहरूको लागि 63 सालमा चाहिँ विवाह पश्चात उहाँहरूलाई अङ्गीकृत नागरिकता दिने कानुन थियो। अहिले आएर हाम्रो ओली सरकारले त्यो नागरिकता कानुनलाई संशोधन गरेर एउटा विधेयक ल्याएका छन्। त्यसमा चाहिँ भारतीय महिलालाई नेपाल आफ्नो विवाह पश्चात 7 वर्षपछि नागरिकता दिने भन्ने कुरा अहिले विधेयकमा आएको छ। त्यो एक तरिकाले मेरो पर्सनल हिसाबले भन्नुहुन्छ भने कुनै पनि देशको लागि आफ्नो सेफ्टीका कुराहरू हुन्छन् अथवा त्यो अनुसारले यदि हुन्छ भने के अनुसारले सोचनीय कुरा हो। तर कुरा त्यहाँ मात्रै होइन। यो अहिले लकडाउन चलिरहेको छ, विश्व नै यो कोरोना महामारीको चपेटमा छ। यस्तो बेलामा ओली सरकारले जसरी नेपालको नक्सा सम्बन्धी संशोधनको लागि विधेयक ल्यायो, नागरिकता संशोधन ऐनको लागि विधेयक ल्यायो, यो कुरा के छ भने उहाँको लोकप्रियता अहिले कोरोनामा अथवा त्योभन्दा पहिला केही गर्न नसकेको हुनाले, जनताको लागि केही नयाँ नौलो, केही राहतको चिज, केही विकासको काम नदिन सकेको हुनाले अब उहाँलाई सरकारमा बसिराख्नको लागि अथवा जनसमर्थन जुटाइराख्नको लागि यस्तो चाहिँ इन्डियालाई गाली गरेर, इन्डियालाई चोट पहुँचाएर र इन्डियालाई यदि हामीले डिट्याच गर्न सक्यौँ भने मधेसी जनता जुन हुन्छ त्यो बिचल्लीमा पर्ने हुन्छ। त्यो उहाँहरूको सोच छ। हामीले पनि मधेसीको माग पुरा गर्दैनौँ र इन्डिया पनि बिस्तारै हामीले यदि उहाँहरूको छोरी यहाँ आउँदै भने हामीले नागरिकता दिँदैनौँ। नागरिकता दिँदैनौँ भने उहाँले बिचमा अब कुनै चिजको उहाँलाई नागरिकताको त हरेक क्षेत्रमा जरुरी हुन्छ। जस्तै
उहाँ आएको केही दिनमै मानिलिउँ कि उहाँको श्रीमान बित्नुभयो भने उनले कुन चाहिँ के आधारलाई लिएर आफ्नो हक अधिकारको लागि लड्ने अथवा कुनै बिजनेसै गर्नु पर्यो, कामै गर्नु पर्यो भने के गरेर आफ्नो जीविका चलाउने, अथवा श्रीमान हुँदै कुनै आफ्नो विशिष्ट कुरा गर्नु पर्यो, जसरी धन सम्पत्ति लिनु पर्यो, उहाँले भन्नुहुन्छ कि परिचय पत्र दिने भनेर, त्यसमा चाहिँ ठिक छ, त्यो एउटा आफ्नो ठाउँमा ठिक छ। तर यसलाई एउटा संस्थागत तरिकाले गर्नुपर्छ, जसले कि उहाँहरूलाई कुनै पनि जुन भारतीय यहाँ चेली हुनुहुन्छ, यहाँको बुहारी हुनुहुन्छ, उहाँलाई आफ्नो अधिकार पाउनको लागि वा हक अधिकार लिनको लागि नागरिकता भन्ने कुरा चाहिन्छ। त्यहाँसम्म मात्रै कुरा होइन, यो इन्डियासँग हाम्रो जुन युगौँदेखिको सम्बन्ध छ, वर्षौँदेखिको होइन, जुन रामायण कालदेखि त्रेता युगदेखिको जुन सम्बन्ध छ, हाम्रो सीता विवाह गरेर भारतमा गएको बेलादेखिको हाम्रो सम्बन्ध छ, यसलाई चाहिँ अब बिस्तारै बिस्तारै उहाँहरूले अलग्याउने कोसिस गर्नुभएको छ। यो खालि यो नागरिकताको कुरा होइन, यो सीमा पनि यही बेलामा ल्याउनु पर्यो, सीमा विवाद पनि, नागरिकता विवाद पनि यही बेलामा ल्याउनु पर्यो, किनभने उहाँलाई यो टोपीधारीहरूलाई एउटा विशेष समुदायको लागि उहाँहरू चाहिँ राष्ट्रवादी, आफूलाई राष्ट्रवादी साबित गर्न खोज्नुहुन्छ। त्यो चाहिँ कसरी हुन्छ भने त्यो इन्डियासँग लाई गाली गरेर, मधेसीको जुन युगौँदेखिको सम्बन्ध छ इन्डियासँग, त्यसलाई चाहिँ तोडेर र यसलाई मधेसी समुदायलाई निर्बल पार्ने तरिकाले यो चाहिँ उहाँहरूको हत्कण्डाहरू हो। यो एउटा षड्यन्त्र हो। यो चाहिँ मधेसी जनताले, हाम्रो पार्टीले यसको चाहिँ बेला बखतमा यसको जवाब दिइरहेको छ। विभिन्न ठाउँमा यसको लागि विरोध भइरहेको छ, नेपालभरि मधेसभरि यसको विरोध भइरहेको छ र आगामी दिनमा पनि यसको लागि हामीले लडिरहनेछौँ भन्ने हाम्रो भनाइ छ। यो नागरिकता विधेयकले सीधा रूपमा महिलाहरूलाई प्रभावित पार्नेछ। तपाईँ एउटा महिला हुनुहुन्छ, पार्टीसँग पनि जोड्नु भएको छ, सामाजिक गतिविधिमा पनि इन्भल्भ हुनुहुन्छ, तो यो नागरिकता विधेयकमा के गर्दा राम्रो हुन्छ कि महिलाहरूलाई पनि एउटा मतलब जुन उहाँप्रति अन्याय भएको छ, भारतबाट आउने या विदेशबाट जहाँबाट पनि आउने, नेपालमा बुहारी भएर जुन विदेशी नागरिकले आउनुहुन्छ उसले नागरिकता 7 वर्षपछि पाउने जुन एउटा यो बनाउनु भएको छ, यसमा सिधा रूपमा सरकारको मान्यता के रहेको छ भने हाम्रो राष्ट्रियतामा खतरा आउन सकिन्छ भनेर यस्तो नियम लगाइएको हो। तपाईँ पनि यसमा सहमत पनि हुनुहुन्छ। तपाईले जसरी भन्नुभयो कि राष्ट्रियताको कुरा आएको छ भने एउटा ठाउँमा यो ठिक पनि छ, तर राष्ट्रियतामा पनि आँच नआओस्, हाम्रो राष्ट्रियता पनि खतरामा नपरोस् र महिलाहरूसँग पनि नाइन्साफी नहोस्। यसको लागि यसमा के कस्तो संशोधन गर्दा उपयुक्त होला? हजुरको व्यक्तिगत भनाइ, यो सोच हामी जान्न चाहन्छौँ। मेरो व्यक्तिगत सोच यो छ कि उहाँहरू जुन हामीले भारतबाट यहाँ बुहारी भित्र्याउँछौँ, उहाँहरूको सम्मान, उहाँहरूको कदर, अब उहाँहरूले माइती छोडिसक्नुभयो, आफ्नो घर परिवार छोडिसक्नुभयो, आफ्नो कुल वंश, आफ्नो सबै चिज उहाँले छोडेर जब यहाँ आउनुहुन्छ भने उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूलाई अधिकार दिने, त्यो हामी सबैको अभिभारा हो। यस अन्तर्गत मैले के सोच्छु भने, ठिक छ, उहाँलाई राजनीतिक यदि हामीले अधिकार दिँदैनौँ भने, तर यहाँ जुन जति पनि सामाजिक अधिकार हुन्छन्, जति पनि उहाँहरूलाई एउटा सहज वातावरण यहाँ हुनुपर्दछ र उहाँलाई आफ्नो अधिकारको कटौती गरेको उहाँलाई महसुस नहोस्, त्यो अनुसारले उहाँहरूलाई जति पनि हाम्रो कानुनले दिन सक्छ त्यो एउटा उहाँलाई सम्मानको तरिकाले यहाँ राख्नुपर्छ र त्यसको लागि जे जति कानुन चाहिन्छ त्यो चाहिँ दिनुपर्ने हुन्छ नेपाल सरकारले। त्यो मेरो विचारधारा छ। तपाईको व्यक्तित्व हेर्दा, जीवन हेर्दा, तपाईको श्रीमान इन्जिनियर, तपाईको छोरो डॉक्टर, बुहारी डॉक्टर, हजुर पनि उच्च शिक्षित महिला, समाज सेवामा, पत्रकारितामा, राजनीतिमा आबद्ध भनेपछि एउटा सम्पूर्ण व्यक्तित्व हुनुहुन्छ हजुर। र तपाईको जीवन एउटा सन्तुष्टिजनक अथवा सफल जीवन हामी भन्न सक्छौँ। यो यति हुँदा हुँदै पनि मनमा कुनै इच्छा पलाएको छ अथवा कुनै चाहना बाँकी छ कि अझ पनि केही गर्नु छ, यस्तो केही छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ? गरिदिनुहोस्। म ज्यादै एउटा आफूलाई भाग्यमानी ठान्छु, फर्चुनेट छु म, जुन मैले आफ्नै देशमा बसेर, आफ्नै घर परिवारमा बसेर मैले सबै किसिमको सुविधा पाएको छु।
यहाँ घर परिवार, पेरेन्ट्स र हाम्रो इष्टमित्र, साथीहरू, महिलाहरू, जति पनि हाम्रो नगरवासी हुनुहुन्छ, देशवासी हुनुहुन्छ, उहाँले मलाई यति सम्मान र यति इज्जत दिनुभएको छ, यति माया दिनुभएको छ, जुन मेरो अरू कुनै इच्छा बाँकी छैन। र म यही आफ्नो जुन मैले काम गरिरहेको छु यसैमा म अझ अगाडि बढ्न चाहन्छु, जसबाट मैले अरू समाजलाई सेवा दिन सकौँ र केही दिउँ। मानव भएर जन्मेपछि केही गरेर जाउँ, केही समाजको लागि यस्तो एउटा उदाहरणीय बनौँ जो सबैले भन्न सकोस्, छोरी होस् त यस्तो, बुहारी होस् त यस्तो, साथी होस् त यस्तो, नागरिक होस् त यस्तो, नेता होस् त यस्तो। म त्यसको लागि एउटा उदाहरणीय बन्न चाहन्छु। यति नै मेरो चाहना छ। हजुर। हवस् त रम्भा मिश्राज्यू, आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभएकोमा हजुरलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हवस् दर्शकवृन्द, अहिलेको लागि यति नै। अर्को साता बुधबार फेरि हामी आउनेछौँ एकजना विशिष्ट व्यक्तित्वको साथमा, एकजना फरक व्यक्तित्वको साथमा, नयाँ विषयको साथमा। र तबसम्मको लागि हेर्दै गर्नुहोला birgansanjal.com को फेसबुक पेज र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। त्यसै गरी बिरगञ्ज सञ्जालको युट्युब च्यानल पनि रहेको छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँले हरेक समयमा नयाँ नौलो भिडियोहरू पाउनेछ, नयाँ नौलो समाचारहरू पाउनेछ त्यसमा। र तबसम्म सुरक्षित बस्नुहोला र हामीलाई आज्ञा दिनुहोस्। म मुकेश खेतान तपाईँसँग आज्ञा माग्न चाहन्छु। नमस्कार। नमस्ते।